उहाँ हुनुहुन्छ गौरीलाल विश्वकर्मा। केन्द्रीय कमिटीका साथीहरू म फेरि पनि नमन गर्न चाहन्छु। हाम्रो केन्द्रीय कमिटीका संयोजक श्री ज्ञानेन्द्र साईज्यूसँग आज भेट भयो, धेरै खुसी छु। सदैव मलाई धेरै थुप्रै साथीहरूले धेरै देश विदेशबाट हेरेर धेरै माया गर्नुहुन्थ्यो, धेरै लाइक कमेन्ट गरेर सेयर गरेर दुनियाँ ठाउँमा धेरै साथीहरू सामु पनि मेरो भिडियोहरू पुर्याउनु भयो। अब तपाईँहरू फेसबुक र सामाजिक सञ्जाल र युट्युब मार्फतबाट नभइकन अब प्रत्यक्ष फिल्डमा आउनुपर्छ र ज्ञानेन्द्र साई मिलेर काम गर्नुपर्छ भनेर हजुरहरूले आह्वान गरेर म आज आफ्नो कार्यालयभित्र आएर मैले आफ्ना बुलन्द आवाजहरू राख्दैछु। यो देशको परिस्थिति हेर्दा रुन मन लाग्छ, म भर्खर दुःखमा छु, पीडामा छु, मेरो आमा बिताउनु भएको छ, तर मेरो आमा भन्दा पनि देश र जनताको माया र पीडा मलाई अति महान नेपाल पनि आउनु भएको छ। नमस्कार सम्पूर्ण हाम्रो नेपाल, हामी नेपाली अभियन्ता साथीहरू, म महान नेपाल। आज म हाम्रो सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा केन्द्रीय सदस्य संयोजक महासंयोजक ज्ञानेन्द्र साईज्यू भन्न चाहन्छु म, किनकि उहाँ एउटा संयोजक मात्रै नभएर महासंयोजक म भन्न चाहन्छु, किनकि एकपटक होइन चार पटक उहाँमाथि भएको जुन हमला छ त्यो विषयलाई लिएर अहिले पनि मलाई कामी राख्न मन लागिरहेको छ सर। त्यो विषयलाई लिएर मलाई अहिले पनि मेरो खुनहरू दौडिरहेको छ र त्यो विषयलाई लिएर अहिले पनि ममाथि कति अन्याय र अत्याचार भइरहेको जस्तो लागिरहेको छ। त्यो ममाथि हुनु भनेको ज्ञानेन्द्र साईज्यूमाथि हुनु भनेको त्यो पुरा देशमाथि हुनु हो, र जसरी ज्ञानेन्द्र साईमाथि हिजो अचानक त्यसरी गरेर चाहिँ हिँड्दै गरेको अवस्थामा हमला गरियो, भाला हानियो, खुट्टा भाँचियो, टाउको फुटालियो, उहाँमाथि त्यति ठुलो अपमान गरियो, देशको लागि र देश र राष्ट्रको लागि केही गर्छु भनेर हिँडेका युवामाथि जुन प्रकारको अपमान गरियो त्यसको लागि अब हामी सब एकजुट भइसकेका छौँ र तपाईँहरू पनि आउनुहोस्, हामी सब एकजुट भएर हामी लाग्नुपर्छ। अब कहिलेसम्म हामीले यो देशमा भएको अन्याय अत्याचार र विकृतिलाई हामीले हेरेर बस्ने? हाम्रो संयोजक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँसँग आउनु अरू साथीहरू पनि आइदिनु हुन अनुरोध गर्छु। अरू साथीहरू पनि हप्ताहरू Yeah.